मेरो को के छ त रिमाइन्डर थ्योरम कन्टिन्यू छ. हामीले लास्ट इक्जाम्पल क्वेसन लेखेका थियौँ, त्यो क्वेसनलाई चाहिँ हामी के कन्टिन्यू गर्छौँ. त्यहाँ त्यो क्वेसनले लेट एफएक्स इज इक्वल्स टु के त केएक्स क्यू प्लस थ्री एक्स स्क्वायर प्लस फोर एक्स माइनस टेन एन्ड जिएक्स इज इक्वल्स टु के त एक्स प्लस थ्री. कम्पेयरिङ जिएक्स विथ एक्स माइनस ए वी गेट, हामीले के पाउँछौँ त एक्स प्लस थ्री इज इक्वल्स टु एक्स माइनस ए, ए इज इक्वल्स टु के त माइनस थ्री. अब के गर्ने त युजिङ रिमाइन्डर थ्योरम रिमाइन्डर आर इज इक्वल्स टु के त एफएक्स, यानि कि एफ ए यो भनेको कति हुने भयो त एफ ए कति हुने भयो त मेरो ए क्युब, यानि कि माइनस थ्रीको क्युब प्लस थ्री माइनस थ्रीको स्क्वायर प्लस फोर माइनस थ्री माइनस टेन माइनस कति त थ्रीको क्युब ट्वेन्टी सेभेन के प्लस थ्री इन्टु नाइन प्लस माइनस टुवेल्भ माइनस टेन. भनेपछि मेरो यो कति हुने भयो त मेरो यो हुने भयो माइनस ट्वेन्टी सेभेन के प्लस ट्वेन्टी सेभेन माइनस कति त ट्वेन्टी टू. त्यसै गरी यो हुने भयो माइनस ट्वेन्टी सेभेन के प्लस फाइभ. मैले यो के गरेको त एफएक्स, यो एफएक्स फङ्सनमा चाहिँ एक्सको ठाउँमा चाहिँ ए राखेर गरेको. ए भनेको मेरो जस्तै मैले के एक्स क्युब ए क्युब माइनस ए भनेको मेरो माइनस थ्री छ माइनस थ्रीको क्युब, त्यसै गरी एक्स स्क्वायर छ यहाँ माइनस थ्रीको स्क्वायर, त्यसै गरी माइनस थ्री. अनि मेरो क्वेसनले के भन्छ भन्दा बट इज बाई द क्वेसन, क्वेसनले के भन्छ भन्दा मलाई रिमाइन्डर इज इक्वल्स टु के त माइनस फाइभ छ भनेर मलाई के क्वेसनमा दिएको छ. माइनस ट्वेन्टी सेभेन के प्लस फाइभ इज इक्वल्स टु माइनस फाइभ. मैले के गर्छु त अब माइनस ट्वेन्टी सेभेन के यो माइ प्लसलाई मैले उता लगेर माइनस गरेँ माइनस फाइभ माइनस फाइभ कति भयो त मेरो माइनस टेन. त्यसै गरी के इज इक्वल्स टु कति हुने भयो त मेरो माइनस टेन डिभाइडेड बाई ट्वेन्टी सेभेन माइनस ट्वेन्टी सेभेन, यानि कि माइनस माइनस मेरो के भयो त प्लस भयो टु. यो के हुने भयो त मेरो ट्वेन्टी टेन बाई ट्वेन्टी सेभेन नै हुने भयो टेन बाई ट्वेन्टी सेभेन. यसरी हाम्रो केको भ्याल्यु निकाल्न सकिन्छ. देयरफोर रिक्वायर्ड भ्याल्यु अफ के इज टेन बाई ट्वेन्टी सेभेन. अब यसै गरी हामी के गर्छौँ त भन्दा यो भयो हामीहरूको के त रिमाइन्डर थ्योरम. यसै गरी हामी अब के पढ्छौँ त हाम्रो टपिक भनेको के भयो त फ्याक्टर थ्योरम. फ्याक्टर थ्योरम भनेको जस्तै म स्टेटमेन्ट लेख्छु फ्याक्टर थ्योरमको. स्टेटमेन्टले के भन्छ भन्दा स्टेटमेन्टले भन्छ इफ एफएक्स
is a polynomial fx is a polynomial and a is a kita real number a is a real number then x minus a is a factor of kita fx अनि इफ के त एफ ए इज इक्वल्स टु जिरो प्रुफमा अब यो प्रुफ गरिराख्नु भन्दा पनि हामी के गर्छौँ भन्दा इक्जाम्पलहरू गर्छौँ र इक्जाम्पलबाट चाहिँ अलि बुझेला जस्तो छ किनकि हामीलाई स्टेटमेन्ट मात्र आउँछ इक्जाममा आयो भने पनि तपाईँले स्टेटमेन्ट लेख्नुभयो भने वान मार्क्स सायद 0.5 वान मार्क्स जस्तैको आउँछ स्टेटमेन्ट मात्र लेख्नुभयो भने पनि मार्क्स पाउनुहुन्छ यो प्रुफ गरिराख्नु पर्दैन होला सायद हामीहरू जस्तै म पहिलो इक्जाम्पल लिन्छु फ्याक्टर थ्योरमबाट गर्नुको लागि प्रुफ गर्नु पऱ्यो भने यसलाई के गर्ने भन्दा यसको प्रुफ गर्ने आयो भने यसलाई म कन्टिन्यू गरिदिन्छु इफ वी डिभाइड के त एफएक्स बाई एफएक्सलाई एक्स माइनस एले डिभाइड गरियो भने हामीहरूले के पाउँछौँ त क्युएक्स पाउँछौँ के को रूपमा त कोइसेन्टको रूपमा र आर पाउँछौँ रिमाइन्डरको रूपमा होइन देन त्यसपछि एफएक्स भनेको एक्स माइनस ए डट क्युएक्स यो त के भइहाल्यो मेरो रिमाइन्डर थ्योरम जस्तो भइहाल्यो अनि यसमा के गर्ने भन्दा एक्स एक्सको ठाउँमा के हाल्ने ए हाल्ने त्यसपछि के हुन्छ त एफ ए इज इक्वल्स टु के हुन्छ ए माइनस ए क्युए प्लस आर हुन्छ त्यसै गरी एफ ए भनेको मेरो कति हुने भयो त आर हुने भयो अनि जब होइन एफ ए भनेको मेरो जिरो हुन्छ नि त्यतिखेर के हुन्छ आर पनि जिरो हुन्छ आरको भ्याल्यु हाल्ने केमा त इक्वेसन फर्स्टमा हाल्दा के पाइन्छ भने इक्वेसन फर्स्ट भनेको चाहिँ मेरो यो भयो के पाइन्छ भन्दा एक्स के त एफ एक्स इज इक्वल्स टु एक्स माइनस ए के त क्यु एक्स अनि त्यसपछि एक्स माइनस ए के हो त फ्याक्टर हो के को भन्छ त एफ एक्सको फ्याक्टर भन्छ त्यसो गर्दा एक्स माइनस ए फ्याक्टर हुन्छ के को एफएक्सको कतिखेर जब एफए चाहिँ के हुन्छ त जेरो हुन्छ यो भयो हामीहरूको प्रुफसहित यति गरेपछि प्रुफ गर्ने पनि भइयो अनि हामी पहिलो इक्जाम्पल लिन्छौँ जस्तै फ्याक्टर थ्योरमको लागि पहिलो इक्जाम्पल सो द्याट के भन्छ भन्दा क्वेसनले सो द्याट एक्स माइनस फाइभ के हो त
फैक्टर हो भन्छ के को भन्दा के को भन्दा के को त 2x स्क्वायर माइनस 11x प्लस 5 होइन सोल्युसन प्लस 5 एक्स माइनस ए इज इक्वल्स टू के त एक्स माइनस 5 गर्दा मेरो यहाँबाट के आउने भयो त ए इज इक्वल्स टू कति आउने भयो 5 रिमाइन्डर थ्योरम पनि युज गर् रिमाइन्डर थ्योरम युज गर्ने यहाँ चाहिँ रिमाइन्डरले के भन्छ भन्दा रिमाइन्डरले के भन्छ त आर एफ ए इज इक्वल्स टू कति हुन्छ त 5 स्क्वायर माइनस 11.5 मैले यो यही इक्वेसनमा हालेको प्लस 5 गर्दाखेरि मेरो कति आउने भयो त 50 माइनस 55 प्लस 5 यानि कि यो कति हुने भयो त मेरो 0 यो रेज गर्दा 55 हुने 55 माइनस 55 0 यदि यो 0 छ भनेपछि रिमाइन्डर थ्योरमद्वारा के भयो त 0 भयो 0 छ भनेपछि बाई फ्याक्टर थ्योरमले के भन्छ भन्दा बाई फ्याक्टर थ्योरमले के भन्छ भने एक्स माइनस 5 इज अ फ्याक्टर भन्छ इज अ फ्याक्टर अफ 2x स्क्वायर माइनस 11x प्लस यदि यो 0 भयो भने एक्स माइनस 5 चाहिँ के हो भन्छ त 2x स्क्वायर माइनस 11 प्लस 11x प्लस 5 को फ्याक्टर हो भनेर भन्छ अनि त्यसै गरी म एउटा अर्को इक्जाम्पल लिन्छु जस्तै इक्जाम्पलले के भन्छ भन्दा क्वेसनले के भन्छ भन्दा सो द्याट टु एक्स माइनस 1 के हो त इज अ फ्याक्टर इज फ्याक्टर हो भन्छ के को हो भनेर देखाउ भन्छ त 2x स्क्वायर माइनस 2x स्क्वायर माइनस 11x प्लस 5 11x प्लस 5 अघिको क्वेसनमा हाम्रो के थियो क्वेसन त सेम थियो त्यसमा चाहिँ हामीले एक्स माइनस 5 लिएका थियौँ एक्स माइनस इज अ फ्याक्टर अफ दिस भनेर देखाएको थियौँ यसमा चाहिँ 2x माइनस 1 इज अ फ्याक्टर अफ दिस भनेर देखाउनु पर्छ छ देखाउ भन्छ लेट एफएक्स इज इक्वल्स टु कति छ त माइनस 11x प्लस 5 अब यसमा एक्स माइनस 1 इज इक्वल्स टु के त 2 एक्स माइनस 1 बाई 2 न यो र यो भनेको के हो इक्वल हो नि होइन मैले यसमा केही पनि गरेको छैन एक्स 2x अनि यो 2 र 2 डिभाइड हुँदा के हुने 1 नै हुने हो र माइनस 1 नै बस्ने हो अनि यसमा के त फेरि यसमा के गर्ने त रिमाइन्डर आर इज इक्वल्स टु के त एफ 1 बाई 2 होइन यसमा यस्तो गरिसकेपछि अब माथिको फङ्सनमा हाल्ने हो 1 बाई 4 माइनस 11 इन्टु 1 बाई 2 प्लस 5 यो भनेको मेरो कति हुने भयो त 1 बाई 2 माइनस 11 बाई 2 प्लस 10 बाई 2 एलसिएम लिएर गरेको मैले 1 माइनस 11 प्लस 10 बाई 2 यानि कि माथिको कति भयो त मेरो 0 बाई 2 भनेको मेरो 0 भयो यो 0 हुँदा
फैक्टर थ्योरम ने के भन्छ त 2x माइनस 1 इज अ फैक्टर अफ के को त 2x स्क्वायर माइनस 11x प्लस 5 को फैक्टर हो भनेर भन्छ त्यसैगरी म एउटा अझ एउटा अर्को क्वेशन लिन्छु क्वेशनले के भन्छ भन्दा इफ एक्स माइनस टू इज अ फैक्टर अफ द पोलिनोमियल इफ एक्स माइनस टू इज अ फैक्टर अफ द पोलिनोमियल अफ द पोलिनोमियल एक्स स्क्वायर माइनस थ्री एक्स प्लस फाइव के फाइन्ड द भ्याल्यु अफ के भन्छ त फाइन्ड द भ्याल्यु अफ के यसको लागि लेट एफएक्स इज इक्वल्स टु के त एक्स स्क्वायर माइनस थ्री एक्स प्लस फाइभ के एन्ड के त एक्स माइनस ए इज इक्वल्स टु एक्स माइनस ए इज इक्वल्स टु के त एक्स स्क्वायर माइनस टू अनि ए इज इक्वल्स टु कति आयो त मेरो टू एक्स माइनस टू यसपछि के गर्ने त एक्स माइनस टू इज अ फ्याक्टर अफ एफएक्स यस्तो भयो भने के हुन्छ त देन बाई द कन्भर्स कन्भर्स अफ फ्याक्टर थ्योरम यानि कि फ्याक्टर थ्योरमको ठ्याक्कै फ्याक्टर थ्योरम एफ टूको भनेको कति हुनु पऱ्यो त जेरो हुनु पऱ्यो क्या अघि हामीले जेरो देखाएर चाहिँ यो एक्स माइनस टू चाहिँ फ्याक्टर हो भनेर भनेका थियौँ अब यो जे फ्याक्टर थ्योरम हो भनेपछि चाहिँ यो जेरो हुनु पऱ्यो भनेर भने फ्याक्टर थ्योरम हो भनेपछि के हुनु पऱ्यो त यो जेरो हुनु पऱ्यो एक्स माइनस टू फ्याक्टर हो भनेर हामीलाई क्वेसनमा भनेको छ भनेपछि एफ टू कति हुनुपर्छ त जेरो हुनु पर्छ यानि कि टू माइनस थ्री डट टू प्लस फाइभ के इज इक्वल्स टू जेरो यो मेरो कति हुने भयो त फोर माइनस सिक्स प्लस फाइभ के इज इक्वल्स टू जेरो यानि कि कति हुने भयो त मेरो माइनस टू प्लस फाइभ के इज इक्वल्स टू जेरो अर फाइभ के इज इक्वल्स टू टू देयर फोर के इज इक्वल्स टू टू बाई फाइभ देयर फोर रिक्वायर्ड भ्याल्यु अफ के इज टू बाई फाइभ